इसका प्रसिद्ध बन्दाबन्दी अर्थात लकडाउन। लकडाउन को हामी सातौं दिनमा छौं र हिजो मात्रै मन्त्री परिषदको बैठकले फेरि लकडाउन को अवधि सात दिन थपेको छ, अर्थात 25 गतेसम्म यो लकडाउन रहिरहेको छ। हामी भक्तपुरको मध्यपुर ठिमी नगरपालिका लोकनथली चौकमा छौँ र यो लोकनथलीको अवस्था हेर्ने हो भने सडकहरू सुनसान देखिएका छन्, कति आवश्यक सवारी साधनहरू भक्तपुर गरेका छन्, जस्तो कि ग्यास जस्ता एम्बुलेन्स र केही निजी सवारी साधन र सञ्चार माध्यमका सवारी साधनहरू मात्रै चलेका छन्। तपाईँहरू कहाँबाट आउँदै हुनुहुन्छ र कहाँ जाँदै हुनुहुन्छ? चितवनदेखि आउने हुनुहुन्छ, केमा आउनुभयो? गाडीमा कहाँदेखि कहाँसम्म आउनु? कालीमाटीबाट हिँड्दै लोकनथलीसम्म आइपुग्नु अनि कहाँ जानुपर्ने? हजुर, बालकोट जानुपर्ने। बालकोट बस्नुहुन्छ तपाईँ? अनि कुनै पनि सवारी साधन पाउनु भएन जानलाई? त्यहाँ कालमाटीबाट यता चाहिँ आउनु पाइएन, उहाँदेखि त एउटा ट्याक्सी त बिरामी गएको थियो यहाँबाट, त्यहाँ कालमाटीबाट हिँडेर। अनि कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन तपाईँ के उपाय अप्नाउनु भएको छ? अन्त के भने मास्क लगाइएछ, हातहरू धोइएछ, साथी। चितवनबाट तपाईँ किन आउनुभयो? चितवनमा यस्तो हामी कामको लागि गइएको थियो अनि काम बन्द भयो, अनि त्यसपछि अब त्यहाँ होटलमा बस्नु समस्या यता बाटोमा कतै कुनै हेल्थ डेस्कमा तपाईँहरूको ज्वरो मापन गरिएको छ कि छैन? छैन, कतै पनि चितवनदेखि तपाईँ काठमाडौँसम्म आइपुग्दा कतै पनि ज्वरो मापन गरिएन? हस् धन्यवाद। अहिले कोभिड-19 विश्व नै प्रभावित बनिसकेको छ, चाइना, इटाली, अमेरिका लगायत थुप्रै देशहरू प्रभावित बनिसकेको छ, कैयौँ देशमा हजारौँको संख्यामा मृत्यु भइसकेको छ, त्यसैको प्रभावमा परेको छ नेपाल पनि। नेपालमा अहिलेसम्म 5 जनामा सङ्क्रमण देखिसकेको छ, 1 जना निको भएर घर फर्किसकेका छन्। हामी तपाईँहरूलाई कुरा सुनाउन रहेका छौँ, यहाँ कोभिड-19 कारण प्रभावित भएर यहाँ 1 जना ग्यास बोकेर बाहिर निस्कनु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। तपाईँ ग्यास कहाँबाट ल्याउँदै हुनुहुन्छ? कुन ठाउँ? बालकुमारी पुलदेखि। बालकुमारी पुलदेखि यो ग्यास बोकेर ल्याउँदै हुनुहुन्छ? हजुर हजुर, त्यही पनि आधा लिएर आइयो होइन, यहाँ कथादेखि यहाँ हिँडेरै गएको, हिँडेर आधा नै लिएर आइयो हामी। आधा लिटर ग्यास पाउनुभयो तपाईँले? हजुर। अब यो ग्यास बोकेर तपाईँ आफ्नो घरतिर जाँदै हुनुहुन्छ, आफ्नो ठाउँतिर? हजुर हजुर, रुममा जाँदैछ। कहाँ बस्नुहुन्छ तपाईँ? गट्ठाघर। गट्ठाघर बोकेरै जानुहुन्छ? हजुर। कुनै पनि सवारी साधनहरू पाउनु भएन? सही साधन अब यस्तो ग्यास बोक्ने नै भनेर त हामीले आफूले कोसिस गरिन सर, आफ्नो थिएन होइन, त्यसले गर्दा नि हामीले कसैलाई सपोर्ट माग्ने यताउता के गर्नु नजिक भएको हुनाले टाढा भएर अलिकति सवारी साधन गरिन्थ्यो होइन, अब नजिक भएको हुनाले अब इमारतमा भनेर बोकेर लिएर आऊ। भारत तारी छ। तपाईँले केही समस्या भयो, सरकारले यो घरमै ग्यास पुऱ्याइदिए भए राम्रो हुन्थ्यो भन्ने तपाईँले लागेको छ? मेरो फोन त हामीले त्यो प्रयास पनि गरे होइन, जुन सरकारले नम्बर दिएको छ नि त्यो नम्बर जति फोन हान्यो होइन, फोन कहिले स्विच अफ होइन भनेको तात्पर्य सम्पर्कै नहुने, सम्पर्क भए पनि फोन रिसिभ भए पनि त्यसमा रिस कल ब्याक आएन, कुनै सुनवाई भएन, त्यस्तो भएन, सुनाइ हाम्रो सुनाइ भएन। तपाईँ कहाँ बस्नुहुन्छ? यहीँ गठाघर नै, हामी गठाघरसँगै बस्नुहुन्छ तपाईँहरू। कोभिड-19 जोगिन तपाईँहरूले के सतर्कता अप्नाउनु भएको छ? सतर्कता अब आज हामी एउटा रुममा ग्यास नभएकै कारणले हामी सिलिन्डर नत्र हामी लकडाउनमै छौँ, रुममै छौँ होइन, अनि त्यो कोरोनाबाट बच्नको लागि हामी नियमित हात धुने होइन, त्यसरी मास्क प्रयोग गरिरहेछौँ, अनि त्यसै गरेर सेनिटाइजरहरू हातमा लगाउने त्यस्तै गरिरहेको हुन्छ। धन्यवाद। त्यसै गरी हामी यहाँ अर्को मानिसहरू यहाँ बाहिर, तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
तपाईं यही का स्थानीय हुनुहुन्छ? हामी बाहिर बाहिर का बाहिर म पाँचथरबाट या के रोजगारको लागि यहाँ आउनु भएको छ काठमाडौँ। अनि तपाईँहरू त घरमै सुरक्षित बस्नुपर्ने हो नि, बाहिर किन निस्किनु भयो? हिजो अस्तिदेखि नै भित्रै बसिरहेको थियो, अनि अलिकति बाहिर फेरि आयो, हावा पनि निस्क्यो बाहिर। अनि तपाईँहरूलाई यहाँ सुरक्षाकर्मीहरूले केही भनेको छैन, बाहिर पनि निस्किनु हुँदैन भनेर भनेको छैन? अनि खै त पालना गरेको तपाईँहरू? हामी यहाँ लोकलथलीमा केही सुरक्षाकर्मीहरूसँग कुराकानी गर्न खोजिरहेका छौँ, तर लोकलथली चौकमा कतै पनि सुरक्षाकर्मीको उपस्थिति छैन, त्यही भएर हामीले कौशल टारमा सुरक्षाकर्मी रहेको जानकारी पाएका छौँ। अब हामी कौशल टारतिर जाँदैछौँ। हामी लोकनथली चौकबाट कौशल टार आइपुगेका छौँ। कौशल टारमा रोक्नुहोस् यस्तो भनेर प्रहरी चाहिँ जाँच हुँदैछ भनेर यहाँ बसिरहनु भएका सुरक्षाकर्मीहरूलाई हामी सोध्छौँ, उहाँहरू चेक जाँच गरिराख्नु भएको छ विषय। यहाँ रोक्नुहोस् प्रहरी चेक जाँच हुँदैछ भनेर भनिरहेको छ। हामी यहाँ पाँच मिनटदेखि छौँ, चेक जाँच नभएको पाइयो। यहाँको सुरक्षा व्यवस्था कस्तो पाउनुभयो? तपाईँले कस्ता कस्ता सवारी साधनहरूलाई जान दिइराख्नु भएको छ? अब अति आवश्यक अब सवारी साधनहरू जो चाहिँ अब खाद्यमा सवारी साधनहरू भयो, दुध ढुवानी, पानी ढुवानीहरू, जस्तै अब आफ्नो फ्यामिलीहरू अब हस्पिटलमा हुन्छ तिनीहरू चाहिँ अब फ्यामिली घुम्नलाई हस्पिटल जानेहरू हुन्छ तिनीहरू, त्यस्तै अति आवश्यक सवारी साधनहरू मात्रै हुन्छ, त्यस्तो अनावश्यक सवारी साधनहरू। हामी यहाँ सुरक्षाकर्मीहरूसँग कुराकानी गऱ्यौँ, सुरक्षाकर्मीहरूले यहाँबाट जो एम्बुलेन्स छन्, जो बिरामी परेका छन् उनीहरूलाई हामीले जान दिएका छौँ, अति आवश्यकका साधनहरूलाई हामी यहाँबाट जान दिइराखेको हामीलाई जानकारी गराउनु भएको छ। हामी त्यसै गरी यहाँ अरू सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। यहाँको अवस्था के छ, कोभिड-19 जोगिन आम नागरिकले के सुरक्षा सतर्कता अप्नाएका छन् त्यो विषयमा हामी यहाँका सुरक्षाकर्मीहरूसँग कुराकानी गर्नेछौँ। यतै कहाँ हो, जान जान घर घर बस्नु जानुहोस् है, जानु घर। तपाईँहरू किन बाहिर निस्किनु भयो? रात पानी राखेको जानकारी कहाँबाट पाउनु? हजुर, गाडी राखिदिनु। तपाईँ पनि रातकै लागि निस्किनु भयो? खै त यहाँ रात बाँडिएको छैन त। दुईजना राहतको लागि घरबाट बाहिर निस्किनु भएको थियो, तर सुरक्षाकर्मीले उहाँहरूलाई घर फर्काइदिनु भयो। हामी उहाँहरूसँग फेरि कुराकानी गर्छौँ। कोभिड-19 आम मानिसको सुरक्षाको लागि के कस्ता कारवाही गर्छ? कारवाही त अब के भन्नुभयो, बाहिर निस्केका मान्छेलाई सम्झाएर अब घरतिर फर्काइरहेछ, त्यही हो। अरू के कस्ता सवारी साधनहरूलाई जान दिइएको छ? त्यो पास भएका गाडीहरूलाई जान दिएछ। यहाँको समग्र अवस्था कस्तो पाउनुभयो, भक्तपुरको यो कौशल टार चौक हो, यहाँका आम नागरिकहरूले कसरी सुरक्षा सतर्कता अप्नाइराखेका छन्, के यहाँका उल्लङ्घन गरिराखेका छन्, के पाउनुभयो? सतर्कता त बुझ्नेले खासै निस्किनु भएको छ होइन, नबुझ्नेहरूले पनि निस्किरहनु भएको छ होइन। तिनीहरूलाई हामीले जो सम्झाइरहेछु, पठाइरहेछु घरतिर। अहिले कारवाही प्रक्रिया त्यस्तो केही पनि गरिएको छैन? छैन छैन, सम्झाइ बुझाइ गऱ्यो, घरतिर पठाएको छ, त्यस्तो कारवाही गरेको छ। हुन्छ, जानकारीका लागि धन्यवाद।
हामी यहाँका सुरक्षाकर्मीहरूसँग कुराकानी गर्यौँ। भक्तपुरको समग्र अवस्था हेर्दाखेरि आम नागरिकले जो बुझ्ने छन्, जो अलिकति समझदार छन्, उनीहरू घरमै बसेर सुरक्षित भएर बसिराखेका छन्। सुरक्षाकर्मीहरूले हामीलाई जानकारी गराउनु भएको छ, कतिपय नागरिकहरूलाई जो घरबाट बाहिर निस्किरहेका छन् उनीहरूलाई घरभित्रै सुरक्षित भएर बस्न अनुरोध गरेको सुरक्षाकर्मीहरूले जानकारी गराएका छन्। COVID-19 विश्वभरि 7,23,389 जना व्यक्ति संक्रमित भइसकेका छन्, जसमध्ये 34,000 व्यक्तिहरूको मृत्यु भइसकेको छ अहिलेसम्म, र संक्रमित मध्ये 1,51,809 जना व्यक्ति COVID-19 निको भइसकेका छन्। यो त भयो विश्वभरिको तथ्याङ्क। तर पछिल्लो पटक नेपालको अवस्था हेर्ने हो भने नेपालमा अहिलेसम्म 5 जना व्यक्तिमा संक्रमण देखिएको छ, जसमध्ये 1 जना निको भइसकेर भइसकेका छन् र 4 जनालाई आइसोलेसनमा राखेर उपचार गरिँदै आइएको छ।